Guys, welcome back to my new vlog. So, let's welcome back to my new vlog. तपाईं देख्न सक्नुहुन्छ यो चाहिँ सबभन्दा पाल्पाको एरियाकै सबभन्दा ठुलो पहिरो हो यो चाहिँ ए पाल्पा त पर्दैन नि यार साथी यो त सिङजा पर्छ नि यार सिङजाको सबभन्दा ठुलो पहिरो हो यो त यो एटा एरियाको हैन देख्न सक्नुहुन्छ यसको नाम चाहिँ बिगाको पहिरो भन्छ नि देख्न सक्नुहुन्छ तपाईले चाहिँ हाम्रो आज चाहिँ हामी फाइनली गाइज हैन किन सरे ए उठ न यार सल यार हामी कुलाइन मन्दिरमा आएको छ हैन आज चाहिँ कुलाइन मन्दिर टक्क भिडियो गरौ मैले कुन मन्दिरमा आएको यो तल हाम्रो कुलाइन मन्दिर देख्न सक्नुहुन्छ तपाईहरुले सुन्दर छ हाम्रो म चाहिँ मन्दिरमा जानुहुन्न अहिले चाहिँ होइन हामी हाम्रो चाहिँ मन्दिरमा जानको लागि एकछिन रोक लगाइरहेको छ मान्छेको इन्तकाल भएको ठाउँ आज चाहिँ म कट्टेबारीमा आएर फ्लग बनाउनु गइरहेको छु अनि उहाँ चाहिँ मिलन भाइ चाहिँ पुरा होइन बाँदर जस्तो माथि रुखमा बसेको छ अनि यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरूले माथि पहाडी पहाडी वा सुन्दर सुन्दर अनि के भन्छ अरे चुचुराहरू चुचुराहरू देख्न सक्नुहुन्छ तपाईँले गाइजहरू हेर्नुहोस् गाइजहरू यो देख्न सक्नुहुन्छ तपाईँले यो हो यो दुवै भने हो यो डाँडो चाहिँ यो यो डाँडालाई चाहिँ भन्छ के भन्छ अरे घेङसिङ बास किनभने यो डाँडा ए यो डाँडामा चाहिँ एकदम के भन्छ अरे शिव 108 शिवलिङ्गका मूर्तिहरू छन् र अनि पुरा ओम ओम आकारमा बनाइएको छ यसलाई चाहिँ यो चाहिँ एकदम के भन्छ घुम्नको लागि एकदम राम्रो ठाउँ हो अनि यो यो डाँडादेखि ट्याक्क पारिदा हेर्दा चाहिँ हाम्रो एकदम सुन्दर अनि राम्रो गाउँ देखिन्छ गाइजहरू अनि ऊ पारेको चाहिँ चापानी अनि यो चाहिँ के भन्छ अरे के भन्छ अरे यसलाई बराङ्डी अनि यो बादललाको एरिया देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ हाम्रो देउराली भन्छ नि देउराली बजार अनि यो चाहिँ खानीगाउँ खानीगाउँको यो चाहिँ के भन्छ अरे डाँडा सबभन्दा यो पाल्पा एरियाको सबभन्दा अल्को डाँडा देख्न सक्नुहुन्छ अनि हामी चाहिँ यहाँ छौँ तल कट्टेबारीमा गाजर यो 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 पनि हाम्रो गाउँ हो अनि यहाँ माथिदेखि स्टार्ट हुँदै गयो पल्टी ट्याक्क तलसम्म लगातार स्टार्ट हुँदै जान्छ होइन तपाईँ देख्न सक्नुहुन्छ अनि अब हेर्नुहोस् होइन गाइजहरू मेरो सुन्दर चेहरा ल गाइज अनि हामी चाहिँ के भन्छ अरे अब यो पनि देखाइसकेछौँ तपाईँहरूले यति राम्रो सुन्दर होइन बारी बारी आज चाहिँ हामी गाइजहरू गट्टेबारीमा आएर गट्टेबारी आएर भिडियो बनाइरहेको छौँ गाइजहरू होइन तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँमा कति मिठा मिठा तरकारीहरू फल्छ गट्टे हेर्नुहोस् त्यस्तै मुक्त फलिरहेको छ अब तपाईँहरूलाई गल्ती गर्छु मैले सेम यार के हो के अब नाम पनि बनाउनु सक्दिनँ मैले अनि देख्न सक्नुहुन्छ तपाईँले अमिलो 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 गाली गर्न सक्छौँ फेरि हाम्रो बारी यो चाहिँ होइन हामी बारीमा अर्को बारी बारी आएर के भन्छ भ्लग बनाइरहेको छौँ गाइजहरू ओ गाइजहरू यहाँ पनि अमिलो देख्न सक्नुहुन्छ तपाईँले अमिलो खोइ कहाँ हो अनि हामीले चाहिँ यो अमिलो नखाने किनभने अहिले चाहिँ हाम्रो अमिलो पिरो खान रोक लगाइरहेको छ डाक्टरले किनभने बिरामी भएको कारणले यहाँ चाहिँ हाम्रो गाउँमा बेलौटीको बुटा छ बेलौटी बिटा स्वर्ण मिलन पाइ गइसकेको छ यहाँ के भन्छ अरे रुखमा खोइ एउटा मलाई ले एउटा मलाई एउटा तलाई ल कुहिएको चाहिँ दिएछ मलाई फेरि अहिले फेरि खै मैले भनिरहेको थिएँ नि तिमीलाई गाइजहरू हाम्रो गाउँमा फलफुलको कमी छैन भनेर के पाइन्छ के हेर्नुहोस् वाओ अङ्कल 1,00,000 पाडा किनेर लग्नुभयो 1,00,000 पाडा किनेर लग्नुभयो
20 भयो ह तेरे कम भएछ 30 भन्न पर्थ्यो ल ल रामसँग लिएर जानु गाइस अरे यो यो हाम्रो गाउँको नेचुरल घरमा के भन्छ झाडु लगाउने कुचो यसलाई चाहिँ कुचो भनिन्छ गाइस अरे समाट एकफेर कुचोलाई ट्याक्क कुचो कुचो निकालेर देखाउने फेर याहा कुचो तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुचो अनि यो चाहिँ हामीलाई ट्याक्कै यसरी एउटा निकाल्नु उहाल्नु हो यस्तो गरेर उगाल्ने अनि हो यस्तरी बढार्ने पर्छ होइन बेलौटी त पाइयो गाई चाहिँ तर बेलौटी चाहिँ अलिकति किरा परेको रहेछ कि होइन त्यही पनि हामी खाइन्छ अनि के गाई छैन हामी चाहिँ हाम्रो गाउँको राम्ररी राम्रो सुड्डीहरू हेर्न आइरहेको छौँ क्या कस्तो लाग्छ हजुरहरू भनिदिनु होला है ल सुन्नु भयो नि हाम्रो गाउँ राम्रो राम्रो सुड्डीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो क्लब घरको सुन्दर क्लब घरको चेहरा देखाइदिउँ भनेर क्या होइन होइन त्यो आमासँग मिटिङ हो यहाँ होइन यहाँ चाहिँ हाम्रो आन्टीहरू पुरा होइन मिटिङमा आउनुभएको रहेछ मलाई थाहा थिएन हेर्नुहोस् हाम्रो गाउँका आन्टीहरूको सुन्दर चेहरा एकपल्ट ध्यान दिएर हेर्नुहोस् तपाईँहरूले नि होइन ल गाइजहरू यो हाम्रो क्लब घर अनि क्लब भित्रमा जाँदैछु यो चाहिँ मासु पकाउने कराई होइन मासु पकाउने कराई हो गाइजहरू अनि यो चाहिँ टिरपाल त्यो घामले पोल्छ भनेर अनि यो चाहिँ मासु राख्ने टेन्सरीलाई बाल्टिङ अनि त्यहाँ यहाँ बसेर खाने कुर्ची अनि यो चाहिँ पानी राख्ने ड्रम अनि यो चाहिँ गन्जा अनि यो चाहिँ हाम्रो चटिया पुरा के भन्छ अरे तल भुइँमा ढुलो लाग्छ भनेर बिछाउनलाई यो चाहिँ मान्छे बिरामी भयो भने लङलाई स्ट्रेचर अनि यो पनि कुर्ची हो अनि गन्जाहरू चाहिँ मासु पकाउनुलाई अनि यस्तै त्यस्तै अनि प्रमाणपत्रहरू चाहिँ हाम्रो टन्नै अनि त्यहाँ हाम्रो फाइनली गाइस यहाँ चाहिँ हाम्रो के भन्छ खजना राख्ने चाहिँ यो ड्राज हो गाइजो यहाँ चाहिँ हामीले खजना राखिन्छ गाइजो ओहो हेलो अर्काली भाउजू हाई मान्छेहरू के हो यहाँ जम्मा भइसक्यो अनि के भन्छ यति ढिलो भन्नु त ल गाइस अब हाम्रो यात्रा चाहिँ होइन एकदम पारी गाउँतिर गइरहेको छ यहाँ चाहिँ के कोठी आगजी भएको रहेछ हेर ल फाइनल गाइस मैले चाहिँ होइन के भन्छ खुट्टामा दबाई लाग्नु सकिसक्यो अब चाहिँ म निनी घत्री हिँडिरहेको छु होइन ल फाइनल गाइस हाम्रो भन्जाले चाहिँ हगी राखन होइन हगेको भन्जा अबन अबन गर्छु ल के हगेको हगेको अबन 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 हगेको अँ भन न छ्या भान्जाल चाहिँ हगिरहेको रहेछ नि यहाँ चाहिँ होइन फुस्सो खानिरहेको ऊ चाहिँ छि कहाँ टच न हेर्नुहोस् क्या यो मान्छे चाहिँ मलाई बिजेट गरेछ आज चाहिँ होइन यदि म भाइरल भयो भने म आकुरीपछि बिग फ्यान भन्ने मेरो मसँग फोटो खिच्न आयो भने मैले एउटा सेल्फी पनि दिन्न यो मान्छेलाई चाहिँ एउटा फोटो पनि दिन्न देख्नसम्म त यो मान्छेको चाहिँ होइन के भन्छ अनुहारलाई ट्याक्क होइन के भन्छ एकदम सेभ गरेर राख्नुहोस् होइन यो मान्छेले चाहिँ होइन पछि म भाइरल भयो भने बिग फ्यान भन्ने फोटो खिच्न आयो भने मलाई एउटा सेल्फी पनि दिन्न यो मान्छेलाई कट्टी कमाइ छ ल्या ल गाइस अरे यता रक्सी पारिरहेको छन् म त पुलिसलाई भन्दिनँ अब त ल हाम्रो दिदीले चाहिँ यहाँ चाहिँ रौसी पारिरहनु भएको छ होइन गाइस हो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ गाइसहरू देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ चाहिँ हामीले अस्ति भर बनाएको गोठ हो नयाँ गोठ कस्तो राम्रो छ होइन अनि यहाँ त यहाँ चाहिँ च्वाक कालीबाख्रा यहीँ माछाले यहाँ चाहिँ मैया च्वाक कालीबाख्रा ओए कालीबाख्रा देख्न सक्नुहुन्छ तपाईँले ए लडाइयो माछाले यता रेता ए ल गाजहरू हामी चाहिँ होइन यहाँ चाहिँ पुरा होइन के भन्छ अरे बङ्गुर ब्याज छ घर के त्यही भएर बङ्गुरको दुध खाने हिँडेको क्या बेउती खाने हिँडेको गाइजहरू तपाईँ देख्न सक्नुहुन्छ हामी अब तपाईँलाई भिडियो पनि देखाउँछौँ होइन मिलन भाइ म चाहिँ बङ्गुरको बेउती खाने अब चाहिँ गएर चप्प होइन
Yeah, अब am nice. I'm going to go to the farm. Yes, man. Yeah, don't let you go in there. Yes, the 2 days. Guys, I'm going to go to the farm. I'm going to go to the farm. You say, Mirabanja Babu, La Timros, they had a dugo there, dugur, dugurka, dugur, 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 Get your journal and corrosive or a skis coffee. Boyfriend, one of the man another journal corresponds here. Only can say, Kim and Hunger one hurry. Ta, only can say, meet a boyfriend, nine boyfriend of a team like boyfriend one of the can say, Tim to mirror or if corrosive one once and get early. Won't get Austin, won't get ill one again. On Guru, I don't want to pick idea at a chat. On Guru, like you want to go to the one attack. Hello, one, I want to. You get one like wife in here. Golf in talking on a short delay. Yes, I like it. On Kyonston. Really? You want on a groom like all key one of the key one of the chances to do some of the bullet that man could lay. One? The one that I will be here. Sinning him and the part ladder. Eh, Sinning and the can say, Homro, nearly got only crumb much money, can't you kid the hickets money? I'm a Nini or Tapurana. Consider your cooking was a dinosaur को शिकार गरेर चाहिँ यहाँ राख्नु भएको छ डाइनोसरको छाला तपाईहरु देख्न सक्नुहुन्छ या डाइनोसरको छाला डम्पुबा वाह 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 डाइनोसरको स्मेल त हरिम उतरे छ त्यार मेरा बा यो डाइनोसरको छाला गाइजहरु ए के तुरेला समान त यो छ छाला चाहिँ म मिलन भाइलाई हस्तान्तरण गरिरा छु एउटा एयर फोटो फोटो उस गर्नु त किले पुछरे त म छ त तल बोक्नु यहाँ त मैले बाहिर काट्दिन बाबु त्यो कपडा काट ना ना काट्दिन हजुर आजको मेरो यो ब्लग चाहिँ आज मैले इन गर्छु हैन अब चाहिँ धेरै ब्लग गर्दैन Special puja by Canon, let's say. Yell again, been one second of Balamolza, and you was Ambro Puja Boligo, Taka, yes, let's go back in that is Bolisi spec dinosaur on the valley. On a out to get one of my guys are on as a lap of say today, no, I'll get all of everybody next. Balagma, the Tinsel, bye bye.